दमडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूको घर दैलोमा म इन्जिनियर सागर ढकाल आइपुगेको छु। आशा छ हजुरले खोप लगाउने सुई चुनाव चिन्हमा मतदान गरी भारी मतअन्तरले जिताइदिनुहुनेछ भन्ने आशा गरेको छु। धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ? अस्ति आएर बसेर कुरा गर्दा सम्झिनुहुन्छ होला। धेरैचोटि आइसकेँ म यहाँ होइन, सायद यो तेस्रो चौथो पटक हो कि जस्तो लाग्छ। यहाँ माथि चाहिँ दोस्रो पटक हो होइन, माथि चाहिँ दोस्रो पटक हो। आरामै हुनुहुन्छ बुवा? बुवा हजुरको आशीर्वाद लागोस्। पर्चाहरू सबै पाउनु भयो कि पाउनु भएन? भर्खरै भयो। साथीहरू बियर छोडेको यहाँ भर्खर एउटा गाडी हुन्छ। अस्ति उहाँ पनि भेट भयो। भाइसँग गएको घाँटी पुरै सामान दिएर हिजो औषधि खाएर बल्ल बल्ल निको भयो। हिजो देउरा खेलेको छ। देउरा देउरा आउनुभन्दा पछि त्यहाँ पत्रकार सम्मेलन हुँदै थियो नि। हुन्छ म लाग्छु नि त अहिले है, समय एकदमै कम छ। अब 1 हप्ता मात्रै बाँकी छ। 4 महिना भइसक्यो। तपाईँलाई थाहा छँदैछ। बरु केटा छैन त केटा आवश्यकताबाट सम्पर्क राख्यो भने एउटा जुगुड राख्ने विचार हो। यहाँ रहेछन् मान्छे पनि रहेछन् भन्ने पनि चिनेको। त्यही त ठिक छ। यसरी बुझ्नुहोस्। हजुर परिवर्तन ल्याउनु। हजुरलाई त कतै हजुर यसरी पर्चा पाउनु भयो कि यसरी घर भनेर चुनावमा सफलताको शुभकामना दिन चाहन्छु। त्यसपछि म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। अहिलेसम्मका यहाँबाट जितेर गएका सांसदहरूले गरेका कामहरूभन्दा फरक मूलभूत एजेन्डाहरू के बोक्नु भएको छ तपाईँले? मेरो सबै विस्तृतमा चाहिँ sagardhakal.com भन्नेमा छ। मेरो एजेन्डा छोटकरीमा भन्नुपर्दा 3टा एजेन्डा छन्। तर 3टा एजेन्डा विस्तृतमा बुझ्नको लागि तपाईँलाई अलि ठिक बुझ्नुहुन्छ भने 3 घन्टा लाग्छ। अलिक विस्तृतमै पढ्ने हो, सबै पढ्नुहुन्छ भने चाहिँ लगभग 10-15 घन्टा राम्रै अध्ययन गर्नुपर्छ। sagardhakal.com मा जानुभयो भने मेरो एउटा युवाको मुद्दा हो। अनि दोस्रो चाहिँ हाम्रो विज्ञताको मुद्दा हो। र तेस्रो चाहिँ हाम्रो मुद्दा भनेको चाहिँ विश्वविद्यालयको मुद्दा। अनि अर्को कुरा, धेरै ठाउँमा मैले सुने सागर भाइले चुनाव प्रचार प्रसार गर्दै हुनुहुन्छ। तर उहाँले आफूले जितेर संसद बन्नुभन्दा पनि चर्चा कमाउनलाई मात्रै उम्मेदवारी दिएको भन्ने कुराहरू पनि सुनिन्छ। त्यसमा के छ तपाईँको विचार? यो प्रश्नहरू मलाई 4 महिना भइसक्यो। मैले धेरै आन्सर दिइसकेँ। सायद 200 चोटि दिइसकेँ जस्तो लाग्छ। यो अब 201 चोटि हुन्छ कि त्यो सबै छटपस्ट सबैलाई थाहा भइसकेको छ यो कुराहरू। त्यो छोटोमा भन्नुपर्दाखेरि म चर्चा कमाउनको लागि आएको होइन। म त्यति हो। यो एउटा नेताहरूले फैलाएको भ्रम मात्रै हो। ल साउजी नमस्ते है। हजुर नै हुनुहुन्छ कि साउजी? ल हस्। त्यही त हाम्रो बारेमा हजुरहरूले सबै थाहा पाइसक्नु भयो होला धेरै नै। अब चाहिँ धेरै दिन पनि बाँकी छैन। म 4 महिनादेखि मेहनत गरेको छु। सकेसम्म सबै ठाउँमा जाने प्रयास गरिरहेको छु। अब यहाँभन्दा बढी मेहनत मैले कति गरौँ होइन, तपाईँहरूले आफै भनिदिनुहोस् होइन। 4 महिनादेखि रात दिन नभनिकन हिँडेको छु। म 5 दिन बिचमा काठमाडौँ मात्रै गएको, त्यति हो। अनि मेरो बुवा आमा घर कोही गएको छैन। मेरो सबै यही हो भनेर रात दिन दाँतबाट पसिना भनेर दाँतबाट रगत आउने गरेर एकदमै घाँटी सबैतिर सबै चिसो सबै गरेर मेहनत गरिरहेको छु। अब जति आउँछ मलाई यसमा चिन्ता छैन होइन। मैले यहाँभन्दा बढी मेहनत गर्ने ठाउँ जहाँसम्म छैन। त्यही भएर मलाई अब यहाँभन्दा रिजल्ट राम्रो आए पनि नराम्रो आए पनि मलाई यसमा कुनै केही गुनासो छैन। राम्रो आए पनि मेहनत अनुसार आयो, नराम्रो आए पनि मैले गर्न सक्ने यति नै हो। यहाँभन्दा बढी गर्न सक्दिनँ। मलाई भगवान्ले यति नै दिनुभयो भन्छु। फेरि अर्कोपल्टि फेरि मेहनत गर्छु। मेरो कुरा चाहिँ त्यो हो। हजुर सबैलाई थाहा छ होला। पर्दा सबै हेरिदिनु होला, गाउँ घरमा भनिदिनु होला। अब मान्छेहरू अब 1 हप्ता 10 दिन नबिर्सिनु होला। अब सबै मिलेर बनाऊ। अब पार्टीभन्दा यसरी माथि उठिदिनु होला। त्यति नै रहेर अब देशमै जोगाउनु पर्ने स्थिति आइसक्यो। अनि त्यही भएर चाहिने पाउनु अनि दिनुभयो हुन्छ हामीसँग छ होइन। तर भनिदिनु भयो हुन्छ है। त्यो पछाडिपट्टि चाहिँ चुनाव चिन्हहरू सबै छ। कसरी भोट माग्ने के गर्ने। अनि यो चाहिँ मेरो एउटा निवेदन हो। दिदी नमस्ते। आराम छ? निकै छ है?
सबैभन्दा मलाई ढिलो हुन्छ मलाई एक दिन फोटो पनि लिएको तपाईँहरूसितै सँग स्थानीयसँग तपाईँ एमआरआरबाट आउनुभएको हाम्रो एउटा युथहरूको युवाहरूको एउटा ग्रुप छ त्यसमा चाहिँ नेपालभरिका युवाहरू छन् त्यहाँबाट आएका साथीहरू छन् नि हामीसित 7-8 जना 9 जना सजाउने संकल्प गरेर पुरा दुनियाँभरि घुमेर आफ्नो ठाउँ आफ्नो गाउँ गणेशलाई सजाउँछु भन्ने आत्मविश्वासका साथ हजुरहरूको घर दैलोमा आइपुग्नु भएको छ। इन्जिनियर सागर ढकाल हजुरहरूको घर दैलोमा आउनुभएको छ हजुरहरूको समस्याहरू बुझ्न र हरेक समस्याहरूमा हरेक पीडाहरू चलाएर उडेर मैले पारीसम्म भागेसम्म पुर्याउँछु भन्ने हो। अनि तपाईँहरूले के लाग्ने विश्वास लाग्ने भयो ताली पिक्ने भयो। त्यही भएर त्यो त्यस्तो कुरामा विश्वास नगर्नु। कुनै पनि नेताले तपाईँलाई पानीको व्यवस्थापन गर्छु बाटो गर्छु भने त्यस सम्बन्धी उसको योग्यता के छ क्षमता के छ सोध्नु पर्यो। यहाँ हामीसँग शिक्षक पनि हुनुहुन्छ अथवा यही स्कुलमा एउटा गणित शिक्षक राख्नुपर्ने गणित सम्बन्धी पढेको त हुनु पर्यो नि त हिसाब किताब गर्न जान्न पर्यो। अनि उसले के भन्ने भयो कि चुनावभन्दा अगाडि चाहिँ हिसाब किताबमा 0 छ केही पनि आउँदैन तर चुनाव पछि चाहिँ उसले मैले गणित भक्काभक पढाइदिन्छु भन्ने भयो। अनि विश्वास कसरी गर्ने? त्यही भएर चुनावभन्दा अगाडि पनि गणित पढाएको छ 5 वर्षदेखि चुनाव पछि पनि गणित पढाउँछु भने पनि विश्वास गर्ने आधार छ। चुनावभन्दा अगाडि पनि गाडीको लाइसेन्स लिएर काम गरिरहेको छ चुनाव पछि पनि के हुन्छ त गाडी चलाउँछु भने विश्वास गर्ने आधार हुन्छ। त्यस्तै मेरो पनि आधार हो। मैले जति पनि यहाँ काम गर्छु हजुरहरूलाई काम गर्छु भनेको छु यो सबै मैले काम गरिसकेको कामहरू मैले गर्छु भनेको र हामी राजनीति भनेको हामीले आफ्नो लागि मात्रै गर्ने व्यापार यहाँ पसल किराना पसल छ भने 5 वर्षमा लगानी उठ्छ कि उठ्दैन भनेर सोचिन्छ। त्यस्तै गरी हजुरहरूले यो राजनीति भनेको आफ्नो नातिपनातिर सोच्ने राजनीति हो। त्यही भएर नातिपनातिर सोच्दै गर्दाखेरि नाति तपाईँको पनातिको एजेन्डा के हो भन्दै गर्दा यहाँ पनातिको एजेन्डा पनि छ। त्यही भएर हजुरलाई यस सम्बन्धी विस्तृत जान्न मन छ भने सागर ढकाल.com यहाँ जानु होला। तलको सम्बन्धी विस्तृत जान्न मन छ भने चाहिँ होइन हामी त ल्याएर आफ्नो उत्पादन बेच्नु पर्ने आफ्नो उत्पादन बढाउनु पर्ने हो नि त। अब सागर ढकाल चाहिँ 3टा मेजर एजेन्डा युवा आउनुपर्छ एक्जिट हुनुपर्छ भनेर आउनु भएको छ होइन। त्यो मात्र नभएर मलाई त स्वास्थ्य मन्त्री त स्वास्थ्यको बारेमा थाहा भएको हुनु पर्यो नि त होइन र। अनि थाहै नभएको मान्छे स्वास्थ्य मन्त्री भएर त भएन। कमसेकम सुरक्षाको बारेमा थाहा भएको मान्छे गृह मन्त्री हुनु होइन। अर्थको बारेमा थाहा भएको मान्छे अर्थमन्त्री हुनु पर्यो होइन। त्यो खालको एउटा सिस्टम बनाउँ हाम्रो पालोमा पछि अलिकति भनेर होइन। त्यो सँगसँगै उहाँहरू चाहिँ सबै बैतडीबाट आउनुभएको हाम्रो चाहिँ रतेडी भन्छ होइन रतेडी भन्छ। अनि बैतडीबाट विभिन्न जिल्लाबाट आउनुहुन्छ कि यहाँ कस्तो यो संस्कार संस्कृति यति मिठो छ नि हेर्नु न। कहाँबाट उता टाढाबाट यत्रो राति आएर राति बसेर यो बाजा गाजा सहित रातभरि यहीँ बस्नुभयो यहीँ बाहिर पकाउनु भयो खानुभयो यस्तो जुन चलन छ नि यो कति राम्रो चलन छ नि त। तर यत्रो वर्षदेखि रोकियो कति वर्ष 8 होइन 1.5 वर्ष भइसक्यो र 8 वर्ष त यहाँको देवता अबुझ रहे ए पूजै गर्न पाउनु 8 वर्ष रह्यो। हाम्रो त 1.5 वर्ष हाम्रो बड्डो बजे खट्टो बजेको दिनदेखि रोकिया ए त्यही त। अब चाहिँ यो पूजा चाहिँ 8-9 वर्षदेखि भएको थिएन व्यक्तिगत कारणले गर्दा चाहिँ पहिल्यैदेखि रोकियो। अहिले जब हामीले देवता कमाएर देवताले बताए अनुसार हामी अहिले सुरुवात गर्यौँ। ए ठिक हो। तपाईहरु 8-9 वर्ष रोकिने कारण चाहिँ व्यक्तिगत कारण भन्नुभयो नि त। खै यहाँ 2 पार्टी भयो अब मुखियाहरुमा त्यसो पर्यो होला जनतामा 2 फ्याक भयो एक फ्याक पुज्ने एक नपुज्ने त्यसै कारणले रोकिएको। अहिले सुरुवात चाहिँ लहस अहिले तपाईहरुले हामीले के भन्न चाहन्छु भन्दाखेरि हामी चाहिँ संस्कार संस्कृति जोगाउनेमा पर्छौं। हामी जोगाउने पुस्ता हौ हामीले त जोगाउँछौं। यसरी जुन संस्कार गर्नु भएको छ मैले त अझै भनिराख्छु कि नेपाल भरिबाट आउनु पर्छ भन्ने हो के। यो जुन 10-12 दिन हाम्रो सुदूरपश्चिममा यो पर्वहरु चल्छन् नि यो पर्वहरु चल्ने दिन चाहिँ नेपाल भरिबाट सबै आएर पूजा गर्नुपर्छ कि। यो संस्कार बजाउने उड्ने सिक्ने उड्ने हैन यो त कहीं संसारमा कहाँ सिक्ने यस्तो। त्यही त त्यही भएर हो हुन्छ बुवा यसैभरि आए पो सरकार आउँछ र उसको निर्णय र उसको अधिकार यसमा हजुर ढुक्क हुनुस् 1-2-4 आएर काम हो। यसमा चाहिँ हामीले हाम्रो नाति पुस्ताले यो जोगाएर छोड्छ यो सिद्धिन दिँदैन। हाम्रो नाति पुस्ता एकदमै सिरियस छ। बनाउने भनेको नाति पुस्ता हो। अब तम्रो साथीहरूले के राजनीति गरे तपाईले देखिसक्नु भयो तम्रो छोराहरूले के गरे पनि देखिसक्नु भयो। अब एकपटक हामी नातिहरूलाई विश्वास गरिदिनु होला। म धर्म कर्म गर्छु म इन्जिनियर हो विभिन्न देशहरूमा काम गरे पनि म संस्कार संस्कृति जोगाउनु पर्छ भन्छु। टुपी सुपी पाल्छु हैन सबै संस्कार संस्कृति सबै फलो गर्छु
एकपटक नातिहरूले हामीलाई ढुक्क हुनु होला, नातिहरूले चाहिँ गर्छन्। अब हामी अन्तिम पुस्ता फेरि हामीले गर्न भने सिद्धियो देशै सिद्धिने हो कि। अब हामीले गर्न सकेनौँ भने चाहिँ हुन्छ, हस् यो गर्नु होला, त्यो मन्दिरमै भेटौँला नि। हुन्छ है म मन्दिरमै अब हुन्छु। हामी 1-1.5 घण्टापछि हामी पनि जान्छौँ। जान्छ बजाए